नमस्ते, म तपाईँको प्यार साथी क्रान्ति सुब्बा, हङकङबाट, हङकङभित्रका लेखक। आज तपाईँहरूसँग चाहिँ छुट्टै विषयमा चर्चा गर्न गइरहेछु। त्यो भनेको के हो भने, मानिसहरू सफल कसरी बन्छन्, मानिसलाई सफल बनाउने बानीहरू के हुन सक्दछन्, त्यस विषयमा अलिकति कुरा गर्न गइरहेछु। विशेष गरी ब्रायन ट्रेसी भन्ने सेल्फमेड मिलिनियर, उनले मिलियन डलर्स हेबिट्स भन्ने किताब लेखेछन्, त्यस किताबबाट यो कुराको चर्चा गर्न गइरहेछु। सफल मानिसले अप्नाउने दैनिक बानीहरू कस्ता कस्ता हुन्छन् भन्ने विषयमा यहाँ म केही चर्चा गर्छु। एउटा सफल मानिसको दैनिक बानी कस्तो हुन्छ, तपाईँहरूको बानी कस्तो छ, एउटा सफल मानिसले कुन त्यस्तो बानीलाई अप्नाउँछ प्रत्येक दिन जीवनमा, जसले गर्दाखेरि पैसा प्रशस्त कमाउने 20% समाजका मानिसभित्र उनीहरू पर्दछन्। स्मरण रहोस्, हाम्रो समाजमा सबै मानिसहरू धनी हुन सक्दैनन्, भएका छैनन्। केवल 20% मानिसहरू मात्रै धनी भएको देखिन्छ आँकडाले, त्यो भन्दछ। अब यस सन्दर्भमा, बानीको सन्दर्भमा एरिस्टोटल भन्छन्, तिमीले जे गर्दछौ त्यसको 95% तिम्रो बानीको नतिजा हो, अथवा तिमीले जे गर्दछौ तिम्रो बानीले तिमीलाई त्यस्तो बनाएको हुन्छ। त्यसकारण नराम्रो बानी बसाउनुको सट्टा यस्तो राम्रो बानी बसाऊ जुन बानीलाई तपाईँले आफ्नो मास्टर अथवा गुरु बनाउनुहोस्, होइन। एउटा भनाइ छ नि, राम्रो बानी बसाउन गाह्रो, राम्रो बानी बसाउन गाह्रो छ, तर त्यो राम्रो बानीसँग जिउन सजिलो हुन्छ मानिसलाई। तर खराब बानी बसाउन सजिलो हुन्छ, तर त्यो सजिलो बानीसँग जिउन मानिसलाई गाह्रो हुन्छ। उनले यस्तै कुरो आफ्नो पुस्तकमा लेखेका छन्। वास्तवमा अहिलेसम्मको अध्ययन, मनोवैज्ञानिक अध्ययनले के भन्दछ भने, उनको निष्कर्ष यस्तो छ, सबै किसिमको बानी सिक्न र नसिक्न, अथवा सबै किसिमको बानीलाई तपाईँले सिक्न पनि सक्नुहुन्छ अथवा त्यसलाई छोड्न पनि सक्नुहुन्छ। द्याट्स अप टु यु, होइन। अब हामीले चाहिँ के चाहिँ गर्नुपर्यो त भन्दा, खराब बानीलाई हटाएर होइन राम्रो बानीलाई चाहिँ ठाउँ दिनुपर्छ, पर्यो, किनकि राम्रो बानीको असर खराब बानीको तुलनामा दूरगामी अथवा बहुआयामिक अथवा त्यसले जीवनको सबै क्षेत्रमा सकारात्मक प्रभाव पार्दछ, खराब बानीको तुलनामा राम्रो बानीले, होइन। अब असल बानी कसरी विकास गर्ने त, होइन। हामी असल, अब रक्सी छोड्छु भनेर हामी दुनियाँ गर्छौँ, कसम खान्छौँ, के खान्छौँ, चुरोट छोड्छौँ भनेर गर्छौँ, होइन। त्यो खराब बानी त सिक्नु सजिलो भयो नि त, होइन। तर त्यसलाई छोड्नको निमित्त कति गाह्रो, त्योसँग जीवन कति गाह्रो भयो त, होइन होइन। तर असल बानी चाहिँ तपाईँको बसाउन गाह्रो हुन्छ सुरु सुरुमा, तर त्यो बसाइसकेपछि त्योसँग जीवन सजिलो हुन्छ, होइन। अब असल बानी कसरी बसाउने त, त्यसको एउटा सूत्र छ, त्यो सूत्र उनले भनेका छन्, अथवा त्यो सूत्र एउटा युनिभर्सल ट्रुथ नै हो। कुनै पनि कुरोलाई दोहोऱ्याउनु या दोहोऱ्याइरहनु, होइन, जस्तै त्यसलाई चाहिँ नेपालीमा चाहिँ दोहोऱ्याउनु भन्छ, पुनरावृत्ति पनि भन्छ, रिपिटेसन भन्छ, रिपिट गर्नु, कुनै पनि कुरो रिपिट गरिरहनु, होइन। जस्तै बिहान उठेर तपाईँ के गर्नुहुन्छ, होइन, बिहान उठेर तपाईँ एक्सर्साइज गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, योगा गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, धर्म ग्रन्थहरू पढ्नुहुन्छ, पूजा गर्नुहुन्छ, त्यो तपाईँको बानी हो, होइन। त्यस्तै अब कस्तो बानी बसाउँदा चाहिँ तपाईँले उचित होला, होइन। त्यसमा चाहिँ मिलियन डलर्स हेबिट्स भन्ने आफ्नो पुस्तकमा ब्रायन ट्रेसीले जीवनको 12 क्षेत्रमा लाई समेटेर विभिन्न बानीहरू त्यहाँ आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। त्यो मध्येमा केही बानीलाई मैले यहाँ प्रस्तुत गर्न गएको छु, मूल रूपमा 6 बानीलाई, होइन। जस्तै तपाईँको, मैले भने बानी बसाउनुको निमित्त तपाईँले कुनै पनि कुरो रिपिटेडली गर्नु पऱ्यो, रिपिट गर्नु पऱ्यो, क्या एक दिन मात्रै गरेर भएन, होइन। अध्ययनले के भन्छ भने, 21 दिनसम्म तपाईँले एउटा कुनै पनि बानी गर्नु भने त्यो अटोमेटिक हुन्छ, अटो पाइलट हुन्छ तपाईँले, त्यस पछाडि त्यो आफै तपाईँको बानी नै सेकेन्ड नेचर भन्छ। प्रत्येक दिन त्यो दिनको लक्ष्य किटान गर्ने अथवा लक्ष्यतर्फ उन्मुख हुने बानी बसाउने, होइन। जस्तै तपाईँले अब नम्बर 1, होइन,
लक्ष्य किटान गर्ने लक्ष्यतर्फ उन्मुख हुने बानी बसाउने र त्यसलाई चाहिँ बिहान सुत्ने बेलामा आफ्नो लक्ष्यलाई सम्झने वर्तमानको लक्ष्यलाई अहिले तपाईँको लक्ष्य के हो त्यसलाई सम्झने आफ्नो लक्ष्यको सूची बनाउनुहोस् ससाना दैनिक गोलको लिस्ट बनाउनुहोस् आज हासिल गर्ने गोलबारे केही कुरा लेख्नुहोस् नोट बनाउनुहोस् यो काम नियमित र निरन्तर गर्नुहोस् होइन तपाईँ जस्तै अब तपाईँ अब हिँडिरहनुभएको छ रेलमा के अरे अब कहाँ कारमा होइन कसैसँग बोलिरहनु भएको छ त्यस्तो बेला समेत तपाईँले आफ्नो लक्ष्यको बारेमा आफ्नो गोलको बारेमा आजको गोलको बारेमा सोच्ने एकदम तपाईँले के चाहनुहुन्छ जिन्दगीमा त्यो विषयमा एकदम सोच्ने सम्झने तपाईँको अरू काम केही छैन अब तपाईँको लक्ष्यलाई दिमागमा राख्ने लक्ष्य उन्मुख हुने होइन तपाईँले जे कुरा धेरै जसो समय सोच्नुहुन्छ तपाईँ त्यही वा त्यस्तै भन्नुहुन्छ तपाईँले आफ्नो सोचलाई जे कुरामा लगाउनुहुन्छ तपाईँ त्यही भन्नुहुन्छ तपाईँले यस्तो कुरा मात्रै हासिल गर्नुहुन्छ जुन कुराबारे तपाईँलाई बारम्बार जुन कुराबारे तपाईँ बारम्बार सोच्नुहुँदछ सबै सफल र धनी मानिस सधैँभरि आफ्नो लक्ष्यको बारेमा मात्र सोच्ने गर्दछ होइन सफल मानिसले जहिले पनि दिमागमा आफ्नो लक्ष्य उसलाई अरू कुरासँग छैन अरू कुरासँग उसले बाल दिन्छ होइन मान्छेको कुरा कसले के भन्छ संसारमा के भन्छ उसलाई सरोकार छैन आफ्नो लक्ष्यप्रति केन्द्रित रहेर लक्ष्यतर्फ अभिमुख हुँदछ ऊ जहिले पनि रात दिन लक्ष्य आफ्नो लक्ष्यको बारेमा मात्र सोच्छ तपाईँलाई सफल बनाउने एउटा बानी भनेको आफ्नो लक्ष्यप्रति सदाबहार केन्द्रित रहनु नम्बर दुई नतिजामुखी हुनु नतिजामुखी मानिस आफूले चाहेको जस्तो महत्त्वपूर्ण परिणाम कसरी निकाल्ने भन्ने कुरामा तुरुन्तै अहिले नै लागिहाल्दछ होइन सफल मानिसले जहिले पनि आफूले सम्पन्न गर्नुपर्ने कामहरूको सूची बनाउने गर्दछ र उक्त सूचीमा भएको कामहरू कुन कति महत्त्वपूर्ण हो सोही अनुसार प्राथमिकता दिएर राख्ने गर्दछ होइन अब कसरी परिणाममुखी बन्ने होइन यसबारे केही महत्त्वपूर्ण कुरा यहाँ प्रस्तुत गर्दछु वास्तवमा यो कुरा कायापलटकारी परिवर्तनकामी पनि हुन सक्दछ सर्वप्रथम तपाईँले आज फत्ते गर्नुपर्ने सर्वप्रथम तपाईँले आज फत्ते गर्नुपर्ने तपाईँको कार्यसूचीमा नजर लाउनुहोस् आजको लिस्ट के छ तपाईँले गर्नुपर्ने त्यसमा नजर लाउनुहोस् र आफूले आफूलाई प्रश्न गर्नुहोस् यो सूचीमा भएको कुन त्यस्तो महत्त्वपूर्ण काम छ जसलाई मैले अथवा केही महिनाको लागि सहर बाहिर जानु परेको छ म अथवा कतै जानुपर्छ इमर्जेन्सी कामको लागि तपाईँले जाने प्लान गरिसक्नुपर्छ तर त्योभन्दा अगाडि तपाईँले आफ्नो जब डन गर्नुपर्ने भएछ आफ्नो लक्ष्यलाई पुरा गर्नुपर्ने भएछ त्यो सर्टेन डेड लाइनभित्र त्यो चाहिँ कुन चाहिँ तपाईँले त्यो हेर्नुहोस् होइन त्यो कामलाई सर्कल गर्नुहोस् त्यस पछाडि हाइलाइट गर्नुहोस् र त्यसलाई पुरा गर्न तुरुन्तै जुटिहाल्नुहोस् त्यसमा सेकेन्ड थिङ्किङ नो देयर इज नो सेकेन्ड थिङ्किङ सेकेन्ड थिङ्किङ एन्ड यु इन द स्टेट अफ फेलियर होइन सेकेन्ड थिङ्किङ नो चान्स नो वे त्यसपछि आफूलाई अनुशासित तुल्याएर त्यो एउटा काम पुरा गर्न त्यसपछि तपाईँले आफूलाई अनुशासित तुल्याउनु पऱ्यो त्यसपछि त्यो काम पुरा नभइन्जेल बिना विराम लागिपर्नुहोस् गिभ अप नगरिकन त्यो काम नसकिन्छ एउटा यस्तो तरिका हो जसले संसारभरिका मानिसहरूलाई खाकपतिबाट करोडपति कम्तीमा पनि 100 वर्षको निम्ति बनाएको उदाहरणहरू हामीले पाउँदछ यसको मतलब हो तपाईँले सबैभन्दा महत्त्वपूर्ण कामलाई उठाउनुहोस् तपाईँको सबैभन्दा महत्त्वपूर्ण कामलाई उठाउनुहोस् द्याट मिन्स तपाईँको मोस्ट इम्पोर्टेन्ट जब वाट इज युर मोस्ट इम्पोर्टेन्ट टास्क पिक द्याट अप एन्ड स्टार्टेड टु डु इट राइट अवे त्यस कारण त्यसलाई सुरु गर्नु थालिहाल्छ तुरुन्तै त्यसपछि त्यो काम नसकिन्जेलसम्म आफूलाई अनुशासनमा बाँधेर त्यसैमा लागिराख्नुहोस्
मानिसलाई मुड छैन, के छैन, यहाँ छैन, त्यहाँ छैन, म एकछिनमा गर्छु. नो नो प्रोकास्टिनेसन एट अल, त्यसैमा लागिपर्नुहोस्. नम्बर दुई, होइन, परिणाममुखी, परिणाम रिजल्ट ओरिएन्टेड हुनुहोस् भनेको, होइन. नम्बर तिन, जनमुखी, होइन, पिपल ओरिएन्टेड. तपाईँले जीवनमा हासिल गर्ने सबै कुरा अरू मानिसको साथ, सहयोग र सहकार्य बिना सम्भव हुन्न भन्ने कुरालाई याद गर्नुहोस्, नभुल्नुहोस्. त्यसैले हर पल सोच्नुहोस्, अरू मानिसबाट, अरू मानिसले मबाट के चाहन्छ, म अरूको लागि कसरी काम लाग्न सक्छु. तपाईँले सोच्नुहोस् त्यसरी, मैले अरूलाई कसरी मद्दत गर्न सक्छु जसले गर्दा अरूले पनि मलाई मद्दत गर्न सकुन्. समय आएको बेला, नट अल द टाइम, होइन, तपाईँले चाहिँ अरूले तपाईँलाई सहयोगै गर्नुपर्छ भन्ने छैन, तर तपाईँले पहिला सहयोग गर्नुभयो भने तब न तपाईँको, होइन, वाट कम्स अराउन्ड, वाट गोज अराउन्ड कम्स अराउन्ड. यदि तपाईँ विक्रेता अर्थात् सेल्स क्षेत्रमा हुनुहुन्छ यदि भने, एउटा टप विक्रेता, टप सेल्सले हर घडी के सोच्छ त, आफ्नो ग्राहकको बारेमा सोच्दछ. उनीहरू जहिले आफ्नो कस्टमरको बारेमा सोच्ने गर्दछ, मेरो कस्टमरले के चाहन्छ, मेरो कस्टमर कस्तो हो, कुन क्याटेगोरीको हो, उनीहरूको माइन्डमा के छ, उनीहरूको एक्सपेक्टेसन के छ मबाट, उनीहरू के चाहन्छन्, मेरो ग्राहकलाई म कसरी पूर्ण रूपमा सहयोग गर्न सकौँ, आजको दिन झन् बढी कसरी सहयोग गर्न सक्दछु भनेर हर बखत सोच्दछन्, होइन. रिलेसनसिप अर्थात् आपसी सम्बन्धको कुरा गर्ने हो भने अत्यन्तै सफल व्यक्तिहरू आफ्नो संसार अर्थात् जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरूप्रति पुरै ध्यान दिएर केन्द्रित हुने गर्दछन्, चाहे उनीहरू निजी जीवनसँग सम्बन्धित हुन् वा व्यावसायिक जीवनसँग सम्बन्धित, होइन. तपाईँको जीवन सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को हुनुहुन्छ, को छन्, इम्पोर्टेन्ट पिपल, हु आर भेरी इम्पोर्टेन्ट पिपल इन योर लाइफ, फोकस अन देम, सर्भ देम, होइन. त्यसको अर्थ के भने, विदाउट पिपल यु क्यानट बी सक्सेसफुल. Success is not a single out game. It's a team play. होइन भन्नु खोजेको थियो. अर्को चाहिँ स्वास्थ्यमुखी हुनु, होइन, आफ्नो सुस्वास्थ्यको बारेमा प्रायः सबै जसो समय सोच्ने गर्नुहोस्. असल पौष्टिक युक्त खाना बारे सोच्नुहोस्. दैनिक गरिने व्यायामको बारेमा सोच्नुहोस्. दैनिक यथेष्ट गरिने रेस्टको बारेमा सोच्नुहोस्, होइन. याद गर्नुहोस्, अहिलेको प्रतिस्पर्धाको दुनियाँमा सफल हुनको निम्ति तपाईँलाई धेरैभन्दा धेरै ऊर्जाको खाँचो पर्दछ, शक्तिको खाँचो पर्दछ, पावरको खाँचो पर्दछ. इनफ ऊर्जा सञ्चय गर्नको निम्ति तपाईँले नम्बर वान राम्रो खानु पर्दछ, भरपूर रेस्ट र सधैँ व्यायाम गर्नुपर्दछ, होइन. रेस्ट, तपाईँलाई फ्याटिक भएको छ, तपाईँ टेन्समा हुनुहुन्छ, मान्छेले फ्याटिक भएको बेला, टेन्स भएको बेला रङ डिसिजन गर्दछ, त्यस कारण रेस्ट यु निड इट. तपाईँ स्वास्थ्यमुखी हुनुहोस्, आफ्नो स्वास्थ्यको बारेमा सोच्नुहोस्. अर्को बानी नम्बर पाँच, इमान्दार रहनुहोस्. चरित्र सम्बन्धी हुनुपर्ने एउटा महत्त्वपूर्ण बानी भनेको इमान्दारिता हो, सधैँ सत्य बोल्ने गर्नुहोस्. जतिसुकै मूल्य किन तपाईँले तिर्नु नपरोस्, तपाईँले सत्य बोले बापत, तर इमान्दार हुनुहोस्, सत्य बोल्नुहोस्. नम्बर पाँच, तपाईँ सफल हुने बानी नम्बर पाँच त्यो छ. नम्बर छ, सेल्फ डिसिप्लिन, होइन, आत्म अनुशासन कायम राख्नुहोस्. यस अध्यायको एउटा अन्तिम र महत्त्वपूर्ण बानी हो आत्मअनुशासन. आजको यो टपिकको एउटा छवटा अन्तिम बानी आत्मअनुशासनलाई यहाँ मैले समेटेको छु. आत्मअनुशासन भनेको सबै बानीहरूको आधार बानी हो. विदाउट सेल्फ डिसिप्लिन नथिङ क्यान बी एचिभ,
इन लाइफ होइन आधार बानी यसकारण हो कि यसले सबै कुरालाई सम्भव तुल्याइदिन्छ तपाईँले गर्नुपर्ने विशेष काम निश्चित समयभित्र तपाईँलाई मन परोस् कि नपरोस् जसरी भए पनि गर्न लगाउने काम कसले गर्दछ आत्मसा अनुशासनले गराउँदछ तपाईँलाई गराउँदछ तपाईँमा यदि आत्मअनुशासन तपाईँले विकास गर्नुपर्ने भएको छ भने यसर्थमा आत्मअनुशासनले तपाईँभित्र एउटा अद्भुत कार्यक्षमताको विकास गराइदिँदछ जस्तोसुकै परिस्थितिमा पनि तपाईँले ताकेको काम तोकिएको निश्चित समयभित्र गर्न सक्ने खुबी तपाईँलाई तपाईँमा आउँदछ चाहे तपाईँलाई त्यो काम गर्न मन परेको होस् या नहोस् त्यति बेला यदि तपाईँमा आत्मअनुशासन छ भने होइन जस्तै आफूलाई मुड चलेको बेला जो कोहीले पनि मन परेको काम गर्न सक्दछ तर तपाईँको मुड नचलेको बेला अर्थात् तपाईँलाई गर्न मन नपरेको काम जसोतसो गर्नुभयो भने होइन आफूलाई फोर्स गर्नु हो तपाईँलाई मन नपरेको काम मुडै छैन कस्तो अल्छी लागिरहेछ र पनि तपाईँलाई आफूलाई पुस गर्नुभयो ठेल्नुभयो एक्स्ट्रा माइलको कुरो यो होइन तपाईँलाई मन नपरेको बेला जबरजस्ती तपाईँलाई आफूलाई ठेलेर त्यो काम गर्नु लगाउनु हो त्यसले चाहिँ अन्तत के गर्छ भन्दाखेरि त्यो कुरालाई तपाईँमा आत्मअनुशासनको विकास गराउँदछ जसले तपाईँको जीवनमा सबै कुरा सम्भव गराउँदछ होइन भने विचार गरेर हेर्नुहोस् ट्राई गरेर हेर्नुहोस् याद गर्नुहोस् तपाईँको जीवनमा एउटा यस्तो कुन बानी होला होइन अन्य थुप्रै बानीहरू हुनसक्छन् तपाईँसँग हामीसँग त्यसमध्येमा एउटा यस्तो बानी तपाईँले चुन्नुहोस् एउटा आफ्नो बानीमध्येको एउटा बानीलाई चुन्नुहोस् होइन जसलाई तपाईँले आफूभित्र निर्माण गर्नुहोस् निर्माण गर्नुभयो भने यदि आफ्नो जीवनको सर्वाधिक महत्त्वपूर्ण लक्ष्य हासिल गर्न सक्नुहुन्छ बानी जस्तो सुकै पनि हुनसक्दछ तपाईँले तपाईँको एउटा कुनै बानी एउटा पिकअप गर्नुहोस् न सिम्पली होइन अनेकौँ बानीमध्ये एउटालाई आजैबाट चुन्नुहोस् किन ढिला गर्ने आजैबाट एउटा बानीलाई चुन्नुहोस् लेट्स डु इट होइन र त्यो बानीलाई तपाईँले आफ्नै बानीमा त्यो एउटा फरेन बानी त्यो एउटा नौलो बानी जसलाई आफ्नै बानीमा परिवर्तन नभइन्जेलसम्म अभ्यासमा जुटिहाल्नुहोस् होइन अटोमेटिक र इजी भएपछि त्यस बानीले तपाईँलाई थाहै नपाई अर्कै उचाइमा पुर्याउँदछ होइन बानीमध्येमा हामीले छवटा इम्पोर्टेन्ट बानी ब्रायन ट्रेसीले प्रस्तुत गरेको बानीलाई यहाँ मैले तपाईँसँग चाहिँ प्रस्तुत गरेँ तपाईँले आजदेखि एउटा बानीलाई सर्वाधिक महत्त्वपूर्ण बानीलाई जुन बानीलाई बानीले तपाईँलाई एउटा सक्सेसको एउटा हाइटमा पुर्याउँदछ त्यसलाई आजदेखि अभ्यास गरौँ लागौँ दर्शक भाइ तपाईँको प्यार साथी म क्रान्ति सुब्बा यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु अर्कोसम्मको लागि शुभ क्षण नमस्ते।